नमस्कार त्यही पनि हाम्रो आजै हाम्रो पार्टीका अझै एडवर्ड सरलाई अध्यक्षज्यूलाई उहाँलाई एकदमै धन्यवाद हाम्रो जेसिबी हट कटिङको लागि उहाँले एकदमै हामीलाई जेसिबी पुऱ्याइदिनु भयो अनि हामीले सफलता साथ जेसिबी हामीले जेसिबी कामलाई सिध्याएको छौँ अनि विशेष गरी 20 तारिकको दिन हाम्रो गोरुबथान पोखेबुङ जिपी अधीनस्थ दोइङ गाउँवासीद्वारा हामीले जम्मा 20-21 घर परिवारले हामीले हाम्रो पार्टी अझै एडवर्ड सरका पार्टीलाई हामीले समर्थन जनाएका छौँ धन्यवाद देखि अझै एडवर्डज्यूको जो फाउन्डेसन छ अझै एडवर्ड फाउन्डेसन त्यसमा संलग्न रहेर काम गर्दै थिए त्यहाँदेखि जब अझै जिएनएलएफ छोडेर आफ्नो पार्टी खोल्ने निर्णय लिनुभयो त्यहाँदेखि म पार्टीमा निरन्तर समय थियो विशेष गरी हाम्रो पार्टी जुन चाहिँ अझै एडवर्डज्यूको नेतृत्वमा हाम्रो पार्टी एउटा घोषणा भएको छ यो पार्टीमा चाहिँ हामीले किन समर्थन गर्नु भन्ने एउटा अध्ययन पनि गर्नुपर्छ किनभनेदेखि हामी जुनै पार्टी आउँछ बाटो बनाइदिनु हुन्छ गयो हुरुङरुङ गयो अघि राज कुमार राईले भनेको जस्तो त्यो पहिला बुझ्नु चाहिँ पर्छ हाम्रो पार्टी चाहिँ यस्तो पार्टी हो जुन पार्टी चाहिँ आश्वासन दिएर जनता भोट हुँदैन हामी पहिला काम गर्छौँ काम देखाउँछौँ त्यो अनुसारले नै हामीलाई समर्थन आउँछ त्यही प्रकारको मायाहरू आउँछ अब हामीले पनि जितिएको भन्दिनँ जितिए हामीलाई हामीले माग्दैनौँ पनि हामी विरोध पनि गर्दैनौँ यदि सरकारले जिते इलेक्सन गराएको खण्डमा हामी लड्न तयार छौँ त्यति बेला जितिएको इलेक्सन होस् या कुनै पनि व्यवस्थाको यहाँ नै तपाईँहरूमा यो कुरा राख्दै र विशेष गरी भोलि पर्सि आइतबार आइतबार अझै रुज्यौँ गुरुबथान 43 नम्बर समष्टिको भ्रमणमा हुनुहुन्थ्यो चाहिँ यो जानकारी पनि गरेर राख्छु तपाईँहरूलाई त्यति बेला सायद 9-10 बजीभित्रमा गुरुबथान आइपुग्नु हुँदैछ तपाईँहरू सबै गएर सबैजना गएर उहाँलाई एउटा दाजु गुरुबथान हाम्रो ठाउँमा चाहिँ बाटो छैन र अहिलेसम्म कुनै पार्टीले पनि केही पनि गरिदिएन र योपालि चाहिँ हाम्रो पार्टीमा हामीलाई पनि भरोसा छ र हाम्रो पार्टीको जुन नेतृत्व हाम्रो अझै एडवर्ड छ र अझै एडवर्डको नेतृत्वलाई हेरेर चाहिँ आजको दिनमा हामीले पनि हाम्रो पार्टीलाई समर्थन गरिरहेका छौँ र तपाईँहरूले अलिकति अझै एडवर्ड फाउन्डेसनको थ्रुबाट हाम्रो ठाउँलाई पनि यसो बाटो खनिदिने प्रबन्ध मिलाइदिनु भयो भनेदेखिलाई चाहिँ हाम्रो जग्गाको र हाम्रो गाउँका हाम्रो व्यक्तिहरूले धेरै ठूलो कुरोको हामीले पायौँ भने र अनुभव गर्ने थियौँ भन्दाखेरि चाहिँ हामीले भाइलाई त्यति बेला भनेको थियौँ भाइ एक दुई दिन समय लाग्छ तर हामी एकदम कोसिसमा छौँ तर हामी गरेर मात्रै तपाईँको गाउँमा आउँछौँ त्यसलाई गर्नुभन्दा अगाडि गएर चाहिँ हामी फेरि यो गरिदिन्छौँ नि भनेर चाहिँ गएको गएको जस्तो चाहिँ हुँदैनौँ मैले अस्ति सुन्दै थिएँ धेरै नेता कुरो सक्छौँ जुन कुरो मेरो क्षमतामा छ यस हामी त्यो गर्छौँ भनेपछि हामी गर्छौँ तर जुन कुरो क्षमतामै छैन हामी आशा पनि देखाउँदैनौँ क्लियर कट कुरा हुन्छ भने हामी हुन्छ भन्छौँ हुँदैन भने हुँदैन भन्छौँ त्यो कुरो सम्भव छ तर अलिक समय पर्खै भन्यो भने तपाईँले बुझ्नुहोस् हुनु चाहिँ हुन्छ तर अलिक किनभनेदेखिलाई पहाडमा अहिले हरेक नेताहरूले हरेक ठाउँमा एउटा इस्यु बनायो जेसिबी दिएर काम गरेर त्यहाँको जनताहरूलाई लड्छौँ तर हाम्रो पार्टीमा चाहिँ न त हामी सत्तामा छौँ है न त कुनै सत्ता भोगेर पाएर पनि हामीले त्यो गर्यो उसले अहिले सोसियल काम देखि गर्दै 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 अहिले यो हाम्रो अझै एडवर्ड फाउन्डेसन प्लस हाम्रो पार्टी स्थापना गरेर अहिले थ्रुबाट हामीले पार्टीको काम गरिरहेको छौँ र अझै एडवर्डको फाउन्डेसनको थ्रुबाट बाटो गाउँमा बाटो आयो निकैमा हुन्थ्यो टेन्डर भएर गर्थ्यो त्यसको पैसा त्यसको सहुलियत गभर्मेन्टले अलरेडी टेन्डरमा छुट्याइदिएको हुन्छ जो एजेन्सी छ उसले काम गर्थ्यो